महिला U19 विश्वकप एशिया छनौटमा नेपालले सुखद सुरुवात गरेको छ। थाइल्यान्ड विरुद्ध नेपालले उत्कृष्ट खेल प्रदर्शन गर्दै विजयी सुरुवात गरेको छ। आइसिसी महिला U19 विश्वकप एशिया छनौटमा नेपालले थाइल्यान्डलाई पराजित गरेको छ भने संयुक्त अरब इमिरेट्सको द सेभेन क्रिकेट रङ्गशालामा सम्पन्न खेलमा नेपालले थाइल्यान्डलाई 67 रनको फराकिलो अन्तरले पराजित गर्दै प्रतियोगिताको उद्घाटन खेलमा सुखद सुरुवात गरेको हो। नेपालले प्रस्तुत गरेको 103 रनको लक्ष्य पछ्याउँदै थाइल्यान्डले 11.4 ओभरमा सबै विकेट गुमाउँदै 35 रनमै समेटिएको थियो। थाइल्यान्डका लागि अपिसरा सुआन चोर्थीले 13 रन बनाउनु बाहेक अन्य खेलाडीले दोहोरो अङ्कको रन जोड्न सकेनन्। नेपालका लागि रचना कुमारी चौधरी एक्लैले 4 विकेट लिइन् भने कप्तान पूजा महतो र रिया शर्माले समान 2-2 विकेट लिन सफल भएका थिए। त्यसै गरी करिश्मा गुरुङ र मनिषा कुमारी उपाध्यायले समान 1-1 विकेट लिएका थिए। टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 102 रनको योगफल तयार पारेको थियो। नेपालका लागि पूजा महतोले सर्वाधिक 35 रनको योगदान दिइन् भने 40 बलमा 3 चौका र 1 छक्काको मद्दतले 35 रन जोडेकी थिइन् उनले। यसरी सिमाना केसी र सोनी पाखरिनले समान 19-19 रन बनाए। थाइल्यान्डका लागि चारुकन साइमाले 2 तथा सोनिसा बुकन्डोफ गम्बाईले 1 विकेट लिइन्। अब आउने कार्तिक 29 चल्ने यस प्रतियोगितामा आयोजक युएसहित नेपाल, कुवेत, थाइल्यान्ड सहभागी छन् भने सहभागी 4 टोलीमध्ये शीर्ष स्थान हासिल गर्ने टोलीले विश्वकपमा छनौट हुने मौका पाउनेछन् र नेपालले भोलि आफ्नो दोस्रो खेल भने कुवेतसँग खेल्नेछ। विश्वकप क्रिकेट प्रतियोगितामा अर्को वर्ष मलेसियामा आयोजना हुँदैछ। आजको खेलको लागि नेपाली चेलीहरूलाई हार्दिक बधाई र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।